दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म शिवशंकर चौधरी। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। असोज 1 गतेदेखि लामो दूरीको यातायात र आन्तरिक हवाई उडान खोल्ने सरकारको निर्णय। यातायातका साधनमा स्वास्थ्य मापदण्डका साथै क्षमताको 50% यात्रु मात्र राख्न पाइने परराष्ट्र मन्त्री प्रदीप गेवालीद्वारा जानकारी। एसिडजन्य जनघन्य अपराध विरुद्धको अध्यादेशको मस्यौदा बनाउन कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयद्वारा छलफल। अध्यादेशबाट छिटोभन्दा छिटो कानुन बनाउने कानुन मन्त्री डाक्टर शिवमाया तुम्बाहाम्फेको भनाइ। नेपालमा थप 1459 जनामा कोरोना पुष्टि। संक्रमितको संख्या 56,788 पुग्यो। मंगलबार थप 11 जनाको मृत्यु। नेपाल सरकारलाई कोरोना संक्रमितको उपचारका लागि आवश्यक पर्ने रेमडेसिभिर भारत सरकारद्वारा प्रदान। महामारीबाट भारत स्वयं प्रभावित भएको अवस्थामा सहयोग प्राप्त हुनु दुई देशबीच भरपर्दो मैत्रीको प्रतीक भएको मन्त्री गेवालीको भनाइ। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङको औपचारिक रूपमा विदाई। आफ्नो कार्यकालमा 457 मेगावाटका आयोजना सञ्चालनमा आएको घिसिङको भनाइ। घिसिङ नेपालीहरूको मनमनमा बस्न सफल। कोभिड-19 महामारी बीच त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको महत्त्वपूर्ण 4 आयोजनाको निर्माण सम्पन्न। असोज 5 गतेदेखि आन्तरिक हवाई उडान पनि सञ्चालन गर्ने निर्णय भएको पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको भनाइ। सौन्दर्य कला व्यवसाय सङ्घद्वारा काठमाडौँमा विरोध प्रदर्शन। व्यवसाय खोल्न पाउनुपर्ने माग सहित काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहाललाई व्यवसाय सङ्घद्वारा ज्ञापन पत्र। सरकारको काम कारबाहीको विरुद्ध काठमाडौँको बाग बजारमा नेपाली काङ्ग्रेसले आयोजना गरेको विरोध सभामा प्रहरीद्वारा हस्तक्षेप। कोरोना महामारीका कारण युवाहरू बेरोजगार भएका अवस्थामा सरकार भने मौन रहेको काङ्ग्रेसको आरोप। र त्रिभुवन विमानस्थलको कार्गो व्यवस्थापन गर्दै आएको नेपाल पारवहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेड 50औं वर्षमा प्रवेश। वार्षिक उत्सवका अवसरमा कम्पनीद्वारा कार्यालय परिसरमा वृक्षारोपण। अब न्युज विस्तारमा। सरकारले असोज 1 गतेदेखि लामो दूरीका यातायात र आन्तरिक हवाई उडान खोल्ने निर्णय गरेको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न मंगलबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप गेवालीले स्वास्थ्य मन्त्रालयको स्वास्थ्य मापदण्डलाई पालना गरेर लामो दूरीका यातायात र आन्तरिक उडान खोल्ने निर्णय गरेको जानकारी दिनुभयो। प्रवक्ता गेवालीका अनुसार यातायातका साधनमा स्वास्थ्य मापदण्डका साथै क्षमताको 50% यात्रु मात्र राख्न पाइने र भाडा दर 50% सम्म बढी दिन पाउने व्यवस्था गरिएको छ। त्यस्तै विमानमा सिट क्षमताको आधा मात्र यात्रु राख्नुपर्ने र मास्क भाइजर अनिवार्य प्रयोग गर्नुपर्ने मापदण्ड बनाइएको छ। यस्तै होटल रेस्टुराँ पनि असोज 1 गतेबाट नै सञ्चालनमा आउने भएको छ। त्यस्तै सरकारले शैक्षिक संस्था, परीक्षा सञ्चालन, गोष्ठी, तालिम, खेलकुद जस्ता क्रियाकलापहरू अर्को सूचना नआएसम्म बन्द नै रहने निर्णय गरेको छ भने कार्तिक 1 गतेबाट नेपाल आउने विदेशी पर्यटकलाई आवागमन खुल्ला गर्ने निर्णय गरेको छ। प्रदीप गेवालीले हिमाल आरोहण गर्न आउने र पदयात्राका लागि आउने पर्यटकलाई कार्तिकदेखि खुल्ला गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। त्यस्तै कोरोना भाइरसको जोखिमलाई मध्यनजर गर्दै अन्तर्राष्ट्रिय सीमा नाका आगामी असोज 30 गतेसम्म बन्द गर्ने निर्णय गरेको छ। त्यस्तै भारतसँग सीमा जोडिएका 12 वटा नाकाबाट नेपाल प्रवेश गर्नको लागि अनुमति दिएको प्रवक्ता गेवालीले जानकारी दिनुभयो। त्यस्तै मन्त्री परिषदले एसिड आक्रमणको कसुर, सजाय र सुनवाई सम्बन्धी विशेष व्यवस्था गर्दै पीडितहरूको आजीवन उपचार खर्च आफै बेहोर्ने व्यवस्था गर्ने निर्णय गरेको छ। पीडितको निशुल्क उपचार र स्वास्थ्य क्षतिसँग सम्बन्धित प्रयोग गर्नुपर्ने
आजीवन औषधि खर्च सरकारले बेहोर्ने निर्णय गरेको प्रवक्ता गेवालीले जानकारी दिनुभयो। त्यो सीमा बन्द गर्ने निर्णय भदौ 31 गतेसम्म कायम थियो, तर सङ्क्रमणको जोखिमलाई ध्यानमा राखेर हामीले यो अवधिलाई बढाएका छौँ। 2077 साल असोज 30 गते शुक्रबार तदनुरूप 2020 को अक्टोबर 16 मध्यरातसम्मका लागि नेपालको अन्तर्राष्ट्रिय सिमानामा रहेको नेपाल प्रवेश गर्ने सबै बिन्दु र खुला सिमानाका जुनसुकै स्थानबाट हुन सक्ने यात्रुहरूको आवागमनलाई स्थगित गर्ने निर्णय गरिएको छ। यही असोज 1 गतेदेखि लामो दूरीका सवारी साधनहरूलाई पनि खुल्ला गरेका छौँ। आन्तरिक हवाई उडान खुलाउने सम्बन्धमा यो पनि लामो समयदेखि बन्द भएको कारणले हवाई सञ्चालकहरू अप्ठ्यारोमा पर्नु भएको छ र यसलाई पनि हामीले असोज 1 गतेदेखि खुला गर्ने निर्णय गरेका छौँ। त्यसमा पनि सिट क्षमताको 50% यात्रु मात्रै राख्न पाइनेछ। हिमाल आरोहण र पदयात्रा प्रयोजनका लागि नेपाल आउने विदेशी पर्यटकहरूलाई यात्रा सुरु गर्नुभन्दा अगाडि बढीमा 72 घण्टाको RT-PCR नेगेटिभ रिपोर्ट सहित यात्रा गर्न चाहेमा हामीले चाहिँ कार्तिक 1 2077 अर्थात् 2020 को अक्टोबर 17 देखि यात्रा अनुमति दिनेछौँ। यसमा आवश्यक भिजाहरूको व्यवस्था चाहिँ हाम्रा विदेशी मिलितहरूले गर्नेछन्। 1 गतेदेखि नै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निर्धारण गरेको स्वास्थ्य मापदण्ड पालना गरी होटल, रेस्टुरेन्ट, ट्रेकिङ तथा ट्राभल व्यवसाय सञ्चालन गर्न सकिनेछ। नेपालमा सञ्चालित विभिन्न विकास आयोजनाहरूमा आवश्यक पर्ने प्राविधिक जनशक्तिलाई विदेशबाट ल्याउनका निम्ति अनुमति खुला गरिएको छ। जस्तो शैक्षिक संस्थाहरू, त्यसभित्र विद्यालय, कलेज, ट्युसन सेन्टर, तालिम केन्द्रहरू, शैक्षिक र अन्य परीक्षा सञ्चालनहरू, सबै प्रकारका सभा गोष्ठी, तालिमी सेमिनारहरू, सबै प्रकारका प्रदर्शन, भेला र सम्मेलनहरू, सिनेमा हल, पार्टी प्यालेस, डान्स बार लगायतका मनोरञ्जन स्थलहरू, सैलुन, ब्युटी पार्लर र स्पाहरू, स्विमिङ पुल, जिमखाना लगायत हेल्थ क्लबहरू, समूहमा खेलिने खेलकुद र खेल मैदानमा हुने प्रस्तुतिहरू, अन्तर्राष्ट्रिय खेलकुदका प्रशिक्षण र प्रारम्भिक चरणका खेलहरू, सबै प्रकारका धार्मिक तथा सामाजिक स्थल, पुस्तकालय, सङ्ग्रहालय, चिडियाखाना यिनीहरू चाहिँ अर्को निर्णय भएपछि मात्रै सञ्चालन हुने व्यवस्था गरिएको छ। नेपाल सरकारले एसिड आक्रमणको कसुर, सजाय र सुनवाई सम्बन्धी प्रचलित कानुनलाई संशोधन गर्न र एसिडको उत्पादन, आयात, निर्यात, बिक्री, वितरण तथा प्रयोगलाई नियमन गर्न नयाँ ऐन तर्जुमा गर्ने कार्य तत्काल प्रारम्भ गर्ने। नेपाल कानुन आयोगले 15 दिनभित्र कानुनको मस्यौदा तयार गर्ने। 2. एसिड आक्रमण विरुद्ध जागरण अभिवृद्धि गर्न प्रत्येक वर्षको भदौ 25 गतेलाई जुन दिवस माननीय प्रधानमन्त्रीले डिक्लेयर गर्नुभयो त्यसलाई एसिड आक्रमण विरुद्धको जागरण दिवसको रूपमा मनाउने। 3. एसिड आक्रमणमा परेका पीडितहरूको तत्काल सम्भव हुने उपचार तत्कालै नजिकको अस्पताल वा स्वास्थ्य संस्थाबाट गर्ने र थप उपचारका लागि रिफर गरी पठाउने। उपचारका लागि अस्पताल पुर्याउने र उपचार गर्ने कार्यमा सबै व्यक्ति, संस्था वा निकायले प्राथमिकताका साथ सहयोग गर्ने। बैठकले एसिड आक्रमणमा परेका पीडितहरूको तत्काल सम्भव हुने अस्पतालमा उपचार गराउने र थप उपचारका प्राथमिकताका साथ रिफर गर्नुपर्ने निर्णय गरेको छ। बैठकले एसिड आक्रमण सम्बन्धीको प्रचलित कानुनलाई संशोधन गर्न, उत्पादन, आयात, बिक्री, वितरण सम्बन्धी नयाँ ऐन तर्जुमा गर्ने निर्णय पनि गरेको छ। कानुन आयोगलाई मस्यौदा तयार गर्नका लागि 15 दिनको म्याद दिएको प्रवक्ता गेवालीले जानकारी दिनुभयो। यस्तै प्रत्येक वर्षको भदौ 25 गते एसिड आक्रमण विरुद्धको जागरण दिवस मनाउने निर्णय पनि बैठकले गरेको छ। पीडितहरूको निशुल्क शिक्षाको व्यवस्था गर्ने निर्णय पनि सरकारले गरेको छ। मन्त्री परिषदले पूर्व अर्थमन्त्री युवराज खतिवडालाई प्रधानमन्त्री केपी शर्मा ओलीको विशेष आर्थिक सल्लाहकार नियुक्त गर्ने निर्णय पनि गरेको छ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयले एसिड जन्य जनघन्य अपराध विरुद्धको अध्यादेशको मस्यौदा बनाउन छलफल सुरु गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले एसिड आक्रमणलाई कारबाही गर्न नयाँ कानुन ल्याउन निर्देशन
दिएसँगै मन्त्रालयले कानुनको मस्यौदा निर्माण गर्न सरोकारवालाहरूसँगको छलफल सुरु गरेको हो। प्रधानमन्त्री ओली दोषीलाई कारबाही गर्न 15 दिनभित्र कानुन मस्यौदा तयार गर्न निर्देशन दिनुभएको थियो। मङ्गलबार मन्त्रालयका कानुन निर्माणका लागि सरोकारवालासँग छलफल गर्दै कानुन मन्त्री डाक्टर शिवमाया तुमाहाम्पेले अध्यादेशबाट छिटोभन्दा छिटो कानुन बनाइने बताउनुभयो। उहाँले तीव्र गतिमा कानुन निर्माणका लागि भइरहेको भन्दै एसिडजन्य जनगण्य अपराध विरुद्ध ऐनमा समेट्नुपर्ने विषयमा छलफल गरिएको जानकारी दिनुभयो। पीडित पक्षलाई न्याय हुने गरी ऐन निर्माण गर्नुपर्ने आवश्यकता रहेको उहाँको भनाइ छ। सरकारको तर्फबाट गर्नुपर्ने कामहरू एकदम तीव्र गतिमा यस सन्दर्भमा काम भइरहेको अवस्था छ र अब हामीले यो विषयमा अर्थात् एसिड आक्रमणसँग जोडिएको दण्ड सजाय नियमनसँग जोडिएका कुराहरूलाई हामीले ऐनमै सम्बोधन गर्ने गरी के कुराहरू राख्नुपर्छ। अर्थात् हामीले भइरहेको ऐन हामी जाने छुट्टै ऐन ल्याउनुभन्दा पनि हामीसँग भएको ऐनलाई संशोधन गरेर यसमा भएका दण्ड सजायलाई अलिक बढाउनुपर्छ भन्ने खालको कुरा आइरहेको छ र बढाउँदाखेरि के गर्ने कसो गर्ने भन्ने विषयमा हामी केन्द्रित रहेर हामी छलफल गरिरहेका छौँ। तसर्थ अहिलेको सन्दर्भमा हामीले सरकारवालाहरूसँग पनि हामीले छलफल गर्न जरुरी पर्छ, किनकि यहाँले विभिन्न समयमा विभिन्न स्थानमा त्यस्ता विषयहरूसँग यो विषयसँग जोडेर काम गरिरहनु भएको अवस्था छ र पीडित पक्षसँग बसेर काम गरिरहेको अवस्था भएको कारणले गर्दा तपाईँहरूसँग पनि त्यस्ता खालका केही कुराहरू छन्। त्यो भएको कारणले गर्दाखेरि नै तपाईँले आजको सन्दर्भमा अब हामीले यो अध्यादेशबाट ल्याइने जुन ऐन संशोधनको कुराहरू छ त्यो संशोधनको सन्दर्भमा यहाँको दृष्टिबाट अर्थात् तपाईँले जो पीडित पक्षसँग काम गर्दै गरेको जुन तपाईँ विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ यहाँले अनुभव गरेर उहाँहरूको भनाइहरू र हामीले कसरी सम्बोधन गर्न सक्छौँ र के हुनुपर्छ। कार्यक्रममा सरोकारवालाहरूले कडाभन्दा कडा कारबाही हुने कानुन तर्जुमा गर्नुपर्ने बताइएका थिए। छलफलमा महिला अधिकार कर्मीहरू र अधिकार कर्मी डाक्टर रेणु अधिकारीले पीडितलाई पीडकबाट क्षतिपूर्ति भराउने विषयलाई कानुनमा नै उल्लेख गर्नुपर्ने बताउनुभयो। त्यस्तै महिला कानुन र विकास मञ्चका निर्देशक सचिव श्रेष्ठले अन्य देशमा एसिड आक्रमणकारीलाई मृत्युदण्डको सजाय भए पनि नेपालमा भने जन्मकैदको सजाय नै बनाउनु पर्ने सुझाव दिनुभयो। पहिलो ट्रिटमेन्ट गरेर त्यसपछिको गर्नु पर्यो भनेदेखि चाहिँ अनि सरकारले व्यवस्था गर्ने भनेर किनभने एकदमै अङ्गभङ्ग डिसेबिलिटीको हाई लेभल अफ डिसेबिलिटी हुन्छ यसमा होइन। त्यसैले त्यो एउटा पाटो र अर्को क्षतिपूर्तिमा चाहिँ कानुनमा जहिले पनि के भनिन्छ भन्दाखेरि पीडकबाट क्षतिपूर्ति भराएको ल्याउने हुन्छ। यो केसमा पीडकबाट भराए पनि पहिले चाहिँ सरकारले नै इमिडिएटली सपोर्ट गर्नुपर्छ। त्यो पीडकबाट सरकारले कसरी भराउने भन्ने चाहिँ त्यो मेकानिजम चाहिँ कानुनमै आओस् भनेर भन्ने अनुरोध गर्न चाहन्छु। सजायको कुरा गर्दाखेरि अब सजाय त अब बङ्गलादेशकै एक्सपिरियन्सको कुरा गर्ने भने अब त्यहाँ त मृत्युदण्डै गर्यो, त्यसले गर्दाखेरि एउटा ड्रास्टिक डिक्रिज पनि भयो। अब नेपालमा त्यो कुरा भन्न पनि मिल्दैन, भन्न पनि सकिन्न, मानवाधिकार दृष्टिकोणबाट उपयुक्त पनि होइन। तर रेणु दिदीले भन्नुभएको जस्तो चाहिँ जन्मकैद सम्मको सजाय गर्न पायो भने त्यो चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ र त्यसमा चाहिँ अब थप त्यसलाई अझै स्ट्रङ बनाउनलाई चाहिँ यो चाहिँ नैतिक पतनदेखि नै कसुर भन्ने कुरालाई पनि यसमा चाहिँ जोड्न पायो भने यो चाहिँ पछि चाहिँ अयोग्यता त्यसले गर्दाखेरि उसको चाहिँ यस्तो एउटा क्रूर मानसिकता भएको मान्छेलाई चाहिँ भविष्यमा पनि त्यो जन्मकैदपछि चाहिँ निश्चित अवधिमा छुट्छ पनि, तर छुटेपछि पनि यस्तो क्रूर गतिविधिको चाहिँ एकाउन्टेबिलिटी पछिसम्म रहोस् भन्नको लागि नैतिक पतनदेखि नै कसुरको रूपमा पनि यसलाई राख्न पायो भने त्यो उपयुक्त हुन्छ जस्तो चाहिँ लाग्छ। त्यस्तै छलफलमा सहभागी अन्य अधिकार कर्मीहरूले एसिडजन्य जनघन्य अपराध विरुद्धको कानुनलाई बलियो बनाउन सके जस्तो घटनामा कमी आउने बताएका थिए। शारीरिक, मानसिक र सामाजिक लगायतका बहुपक्षीय प्रभाव पार्ने घटनाका अपराधीको सम्पत्ति रोक्का गरी पीडितलाई क्षतिपूर्ति समेत भराउने कानुन र कानुनी प्रबन्ध गरिने तयारी गरिएको छ। नेपालमा मंगलबार थप 1459 जनामा कोरोना पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 446 महिला र 1013 पुरुष गरी थप 1459
59 जनामा कोरोना पुष्टि भएको छ। त्यस्तै मंगलबार उपत्यकामा थप 676 जनामा कोरोना पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 159 महिला र 386 पुरुष गरी 555 जना, भक्तपुरमा 37 महिला र 49 पुरुष गरी 86 जना र ललितपुरमा 16 महिला र 19 पुरुष गरी 35 जना संक्रमित फेला परेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 56,788 जना पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 11 जनाको मृत्यु भएको छ भने हालसम्म मृत्यु हुनेको संख्या 371 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 15,779 रहेको छ। त्यस्तै मंगलबार 1062 जना डिस्चार्ज भएका छन् भने हालसम्म निको भएर 40,638 डिस्चार्ज भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। आज देशभरि जम्मा सक्रिय संक्रमितको संख्या 15,779, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 8,139 छ। प्रदेश अनुसार आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या प्रदेश 1 मा 401 जना, प्रदेश 2 मा 890, बागमती प्रदेशमा 4,252, गण्डकी प्रदेशमा 800, प्रदेश 5 मा 1,217, कर्णाली प्रदेशमा 296, सुदूरपश्चिम प्रदेशमा 283। यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या प्रदेश 1 मा 1,116, प्रदेश 2 मा 1,288, बागमती प्रदेशमा 3,900, गण्डकी प्रदेशमा 182, प्रदेश 5 मा 764, कर्णाली प्रदेशमा 97 र सुदूरपश्चिम प्रदेशमा 293 गरी जम्मा 7,640 जना हुनुहुन्छ। नेपालमा आजको पीसीआर जम्मा 10,375 गरी जम्मा 8,61,780 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 1,459 रहेको छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 7,250 छ। प्रदेश अनुसार प्रदेश 1 मा 952, प्रदेश 2 मा 457, बागमती प्रदेशमा 467, गण्डकी प्रदेशमा 561, प्रदेश 5 मा 1,943, कर्णाली प्रदेशमा 697 र प्रदेश सुदूरपश्चिम प्रदेशमा 2,143 जना हुनुहुन्छ। कोभिड-19बाट संक्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनेहरूको संख्या 1,062 छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 40,638 जना हुनुहुन्छ। प्रदेश अनुसार प्रदेश 1 बाट 3,562, प्रदेश 2 मा 11,096, बागमती प्रदेश 8,392, गण्डकी प्रदेश 2,345, प्रदेश 5 मा 6,677, कर्णाली प्रदेशमा 2,531, सुदूरपश्चिम प्रदेशमा 6,035 जना कोभिड-19 संक्रमणबाट मुक्त हुनुभएको छ र यो 71.5% हो। हाल क्वारेन्टाइनमा 7,250 जना रहेका छन्। त्यस्तै होम आइसोलेसनमा 7,640 जना र संस्थागत आइसोलेसनमा 8,139 जना रहेका छन्। हालसम्म 8,61,780 पीसीआर भएको मन्त्रालयले जनाएको छ। भारत सरकारले नेपाल सरकारलाई गम्भीर अवस्थाका कोभिड-19 का संक्रमितको उपचारका निम्ति आवश्यक पर्ने रेमडेसिभिर प्रदान गरेको छ। मंगलबार नेपालका लागि भारतका राजदूत विनय मोहन कोबात्राले भारत सरकारका तर्फबाट परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीलाई 2,000 थान रेमडेसिभिर हस्तान्तरण गर्नुभएको हो। मन्त्री गेवालीले उक्त महामारीबाट भारत स्वयं प्रभावित भएको अवस्थामा सहयोग प्राप्त हुनु दुई देशबीच भरपर्दो मैत्रीको प्रतीक भएको बताउनुभयो। उहाँले नेपालको सामाजिक आर्थिक विकासमा भारतबाट निरन्तर रूपमा प्राप्त सहयोगको सराहना गर्नुभयो। Support to develop a network to fight against COVID-19 and provide every support to neighboring countries and the world. In these couple of months, we have witnessed the continuous support of India to our country and other neighboring countries as well.
that is a symbol of our friendship. We know India itself is fighting difficult struggle with COVID-19 as the number of infections is rising. राजदूत कोभात्राले कोभिड-19 विरुद्धको लडाईँमा भारत सरकारले आफ्नो क्षमताले भ्याइएसम्म हर सम्भव सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै आफ्नो देशको छिमेकी पहिले नीति अनुरूप थोरै भए पनि नेपाललाई स्वास्थ्य सामग्री उपलब्ध गराइएको बताउनुभयो। चिकित्सा क्षेत्रका जानकारहरूका अनुसार अक्सिजन थेरापीमा रहेका संक्रमितको उपचारमा रेमडेसिभिर प्रयोग गरिन्छ। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङ औपचारिक रूपमा विदा हुनुभएको छ। नेपाल विद्युत प्राधिकरण कर्मचारी युनियनले मंगलबार घिसिङलाई विदाई गरेको हो। विदाई कार्यक्रममा बोल्दै घिसिङले प्राधिकरण सामु आगामी दिनमा विभिन्न चुनौती हुन सक्ने संकेत गर्नुभयो। प्राधिकरणले हासिल गरेको उपलब्धिलाई संस्थागत गर्नु पहिलो चुनौती हुने बताउँदै उहाँले उत्पादित विद्युतको सही व्यवस्थापन लगायतको चुनौती आउन सक्ने बताउनुभयो। आफूले जिम्मेवारी सम्हालेको पहिलो आर्थिक वर्षदेखि लगातार प्राधिकरणले नाफा कमाइरहेको उल्लेख गर्दै उहाँले चालु आर्थिक वर्षमा प्राधिकरणको नाफा 11 अर्ब भन्दा धेरै हुने अनुमान गरिएको बताउनुभयो। प्राधिकरणप्रति जनताको विश्वास बढेको भन्दै उहाँले लोड सेटिङ अन्त्य भई चुहावट 15.27% मा झारेको र 4 वर्ष अघि 35% विद्युत भारतबाट आयात हुने गरेको मा अब अर्को वर्षबाट आत्मनिर्भर हुने अवस्था सिर्जना भएको उल्लेख गर्नुभयो। विद्युत आयात गरेर लोड सेटिङ अन्त्य गर्नु मात्र प्रमुख कारण नभएको बताउँदै उहाँले त्यस विषयमा भारतसँग समेत प्राधिकरणले काम गरेको तर्क गर्नुभयो। उहाँले विद्युत आयात र निर्यात गर्नु सजिलो काम नभएको बताउँदै त्यसमा आफूहरूले धेरै मेहनत गरेको बताउनुभयो। मेजरेबल क्वान्टिफाई गर्न सक्ने जुन मेरो एग्रिमेन्टमा भएको बेसिसमा गरेको मूल्याङ्कनको आधारमा हरेक वर्ष मैले करिब 86 भन्दा माथि नै 80 भन्दा माथिलाई डिस्टिङसनै भन्छ, डिस्टिङसनै उपलब्ध प्राप्त गरेको छु। मैले जिम्मेवारी सम्हाल्दा लोड सेडिङको अन्धकारले मुलुक आक्रान्त थियो। बर्सातको समयमा समेत 6 देखि 8 घण्टाको लोड सेडिङ बेहोरिरहनु परेको र हिउँदमा समेत दैनिक 14 घण्टासम्म लोड सेडिङ गर्नुपर्ने प्रक्षेपण थियो। प्राधिकरणको वित्तीय अवस्था अत्यन्त नाजुक थियो। प्राधिकरणको आर्थिक वर्ष 72-73 सम्ममा सञ्चित घाटा रु 34 अरब 61 करोड पुगेको थियो भने सोही वर्ष 8 अरब 89 करोड खुद नोक्सानी थियो। एकातर्फ कहाली लाग्दो अँध्यारोले मुलुक आक्रान्त थियो भने अर्कोतर्फ प्राधिकरणको घाटाको ग्राफ बढ्दो क्रममा थियो। प्रणालीमा वार्षिक विद्युत चुहावट 25.78% थियो। करिब 63% जनता मात्रै ग्रिडको विद्युत पहुँचमा थिए। सरकारले मलाई दिएको मुख्य जिम्मेवारी पनि लोड सेडिङको अन्त्य गरी अँध्यारो युगलाई उज्यालो बनाउने र प्राधिकरणको सुधार गर्ने नै थियो। वर्षभरिमा सबैभन्दा बढी विद्युत माग हुने तिहारको लक्ष्मी पूजाका दिन कुशल व्यवस्थापन एवं प्रभावकारी प्रणाली सञ्चालन मार्फत परीक्षणको रूपमा मुलुकभरि निरन्तर विद्युत आपूर्ति गर्न सफल भयौँ। 2073 को लक्ष्मी पूजाको दिन लोड सेडिङ अन्त्य गरी मुलुकलाई उज्यालो बनाउने प्रस्थान बिन्दु थियो। लक्ष्मी पूजाको दिन हासिल भएको सफलताले हामीलाई थप हौसला प्रदान गर्यो। त्यसपछि पहिलो चरणमा राजधानी सहित मुलुकका प्रमुख शहरहरूमा लोड सेडिङ अन्त्य गर्नतर्फ हामी केन्द्रित भयौँ। अन्ततः मुलुकलाई उज्यालोतर्फ अगाडि बढाउन सफल भयौँ। वैशाख 2075 देखि औद्योगिक ग्राहकको लागि पनि लोड सेडिङ अन्त्य गरी मुलुकबाट लोड सेडिङलाई इतिहासमा विलय गराइदिएका छौँ। सम्माननीय प्रधानमन्त्री, माननीय ऊर्जा मन्त्री
ऊर्जा सचिव, प्राधिकरण सञ्चालक समितिका सदस्यज्यूहरू, राजनीतिक तथा प्रशासनिक नेतृत्व, कर्मचारी र आम उपभोक्ताको साथ र सहयोगमा नै सम्झँदै कहाली लाग्दो त्यो अँध्यारो युगलाई इतिहास बनाउँदै उज्यालो युग सुरुवात गर्न सफल भएका छौँ। विद्युत माग र आपूर्ति बीचको सन्तुलित वैज्ञानिक व्यवस्थापन र इमान्दार प्रयासबाट मुलुकलाई लोडसेडिङ मुक्त बनाउन सफल भयौँ। तर लोडसेडिङ अन्त्य गर्नु मात्र हाम्रो अन्तिम अभिष्ट थिएन। हाम्रो योजना प्राधिकरणको चौतर्फी सुधार र विभिन्न कारणले जीर्ण बनेका तथा अलपत्र अवस्थामा रहेका उत्पादन, प्रसारण र वितरणतर्फका आयोजना सम्पन्न गर्नु तथा नयाँ सुरु गर्नु थियो। जीर्ण बनेका अधिकांश आयोजनाहरू निरन्तरको प्रयासबाट निर्माण सम्पन्न भएका छन् भने केही सम्पन्न हुने चरणमा पुगेका छन्। हामीले सञ्चालन गरेको उज्यालो नेपाल अभियानबाट जनताले नियमित विद्युत आपूर्ति मात्रै पाएका छैनन्, प्राधिकरणको प्रशासनिक तथा वित्तीय सुधार पनि भएको छ। ऋणात्मक रहेका प्राधिकरणका वित्तीय सूचकाङ्कहरू धनात्मक बनेका छन्। मैले जिम्मेवारी सम्हालेको पहिलो आर्थिक वर्षमा प्राधिकरण 1 अर्ब 47 करोड खुद नाफा कमाउन सफल भयो। त्यसपछिका वर्षहरूमा नाफाको ग्राफ उकालो लाग्दै गयो। दोस्रो वर्ष 2 अर्ब 85 करोड, तेस्रो वर्ष 9 अर्ब 81 करोड र चौथो वर्ष नाफा बढेर 11 अर्ब 5 करोड रुपैयाँ पुगेको छ। कुनै बेला कर्मचारीलाई तलब खुवाउन पनि सरकारको मुख ताक्नुपर्ने अवस्थामा पुगेको प्राधिकरण सञ्चालनमा रहेका सार्वजनिक संस्थाहरूमध्ये 2 वर्षदेखि सबैभन्दा बढी खुद नाफा कमाउने संस्था बनेर गौरवमय इतिहास बनाउन सफल भएको छ। चालु आर्थिक वर्षको बजेटमा प्राधिकरणको नाफा रु 11 अरबभन्दा बढी रहने प्रक्षेपण गरिएको छ। ऋणात्मक रहेको सञ्चित कोष धनात्मकतर्फ अघि बढिरहेको छ। 4 वर्ष अघि 34 अर्ब 61 करोड रुपैयाँ सञ्चित नोक्सानी रहेकोमा आर्थिक वर्ष 76-77मा प्राधिकरणले सम्पूर्ण सञ्चित नोक्सानीलाई शून्यमा झारी करिब 5 अर्ब रुपैयाँ नाफामा लैजान सफल भएको छ। कर्मचारीको तलब खुवाउन समेत सरकारको मुख ताक्नुपर्ने अवस्थाबाट गुज्रिरहेको प्राधिकरणले पूर्वाधार विकासका योजना बनाउँदा खुट्टा कमाउनु पर्ने अवस्था थियो। तर अबका दिनमा उत्पादन, प्रसारण र वितरणको लागि आवश्यक बजेट प्राधिकरण आफैले पनि व्यवस्था गर्न सक्ने अवस्थामा पुग्नेछ। विगत 4 वर्षमा हामीले गरेका प्रयासले प्राधिकरणको गरिमालाई उच्च बनाएको छ। आगामी दिनमा यसको गरिमा अझ उच्च हुँदै जाओस्। मेरो सधैँ नै साथ, सहयोग र समर्थन रहिरहनेछ। नेतृत्वको निरन्तरता वा परिवर्तन नियमित एवं स्वाभाविक प्रक्रिया हो। यसलाई हामी सबैले आत्मसात गर्नुपर्छ। म यसलाई बुझिदिन सबैलाई अनुरोध गर्दछु। अन्तमा सम्पूर्ण नेपाली जनता मेरो प्रेरणाका स्रोत हुन्। आगामी दिनमा मेरा सम्पूर्ण प्रयासहरू नेपाल र नेपाली जनताको समृद्धिको चाहना पुरा गर्ने तर्फ केन्द्रित रहनेछ। हामीले इम्पोर्टमा पनि सस्तो इम्पोर्ट कसरी गर्ने भनेर फ्लेक्सिबल इम्पोर्ट अहिले चाहिँ बेलुका कति घन्टालाई चाहियो त्यति घन्टा इम्पोर्ट गर्ने, रातभरि नलिने, दिउँसो लिने, चाहेको बेलाको इम्पोर्ट पनि हामीले त्यो सस्तोमा इम्पोर्ट गर्न थाल्यौँ। यो त म्यानेजमेन्टले सोचेर भिजन दिएर गर्ने कुरा हो नि त। त्यो त सम्भव थिएन। त्यो भएको हुनाले यो पनि महत्त्वपूर्ण हो। हामीले लस घटायौँ र यो चाहिँ चुहावट मात्रै होइन, यो खर्च कटौतीको विषयहरू छन्, बजेट नियन्त्रणका विषयहरू छन्। यी तमाम कुराहरू गरेर नै हामीले संस्थाको चाहिँ नाफालाई पनि अगाडि ल्याएका छौँ। यसलाई हामीले संस्थागत गर्नुपर्छ, निरन्तरता दिनुपर्छ। लोडसेडिङ अन्त्य भयो। अब हाम्रो चाहिँ ठुलो चुनौती भनेको व्यवस्थापन, अब यो डिमान्ड स्टिमुलेट कसरी गर्ने, डिमान्डलाई कसरी चाहिँ बढाउने भन्ने नै हो। आगामी दिनमा यो विषयहरूमा अगाडि बढ्ने नै छ।
घिसिङले प्राधिकरणले उल्लेख्य फड्को मारेको र आफ्नो कार्यकालमा 457 मेगावाटका आयोजना सञ्चालनमा आएको बताउनुभयो। देशमा विद्युतलाई आत्मनिर्भर काठमाडौँलाई तार र पोल रहित बनाउने, डिजिटल प्राविधिकरण र प्राधिकरण बनाउने, देशभर विद्युत पुर्याउने जस्ता काम आफूले पूरा गर्न नपाएको उहाँले बताउनुभयो। उहाँलाई सरकारले 2073 साल भदौ 29 गते 4 वर्षका लागि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। कोभिड-19 महामारी बीच त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको महत्त्वपूर्ण 4 आयोजनाको निर्माण सम्पन्न भएको छ। मुलुकको एक मात्र अन्तर्राष्ट्रिय विमानस्थलको क्षमता विस्तार योजना अन्तर्गत 300 मिटर धावन मार्ग विस्तार, अन्तर्राष्ट्रिय जहाज पार्किङ स्थल, अत्याधुनिक सुविधा सम्पन्न अन्तर्राष्ट्रिय प्रस्थान हल, अन्तर्राष्ट्रिय आगमन एराइभल, कभर्ड ब्लगवे र कभर्ड हल निर्माणको काम सम्पन्न भएको हो। 4 बटै आयोजनाको मङ्गलबार अन्तर्राष्ट्रिय विमानस्थलमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले एक कार्यक्रमबीच उद्घाटन गर्नुभयो। कार्यक्रममा मन्त्री भट्टराईले कोभिड महामारीका बीच पनि आयोजनाको निरन्तर अनुगमन निर्देशनका साथै व्यवस्थापकीय कामको सहजीकरणको परिणाम स्वरूप विमानस्थलको महत्त्वपूर्ण भौतिक संरचना विस्तारको काम सम्पन्न भएको बताउनुभयो। हालैको मन्त्री परिषद बैठकले अन्तर्राष्ट्रिय उडान सङ्ख्या थप्ने निर्णय गर्नुको साथै असोज 5 गतेदेखि आन्तरिक हवाई उडान पनि सञ्चालन गर्ने निर्णय गरेकाले विमानस्थल अब बिस्तारै पुरानै लयमा फर्किने उहाँले बताउनुभयो। उहाँले कोभिड महामारीबाट सुरक्षित रहेर सरकारले जारी गरेको स्वास्थ्य सुरक्षा मापदण्डको परिपालना गर्दै सुरक्षित हवाई सेवाको सुनिश्चितताका लागि सबैको सक्रिय सहयोग चाहिने खाँचो ओल्याउनुभयो। पर्यटन मन्त्री भट्टराईले विमानस्थलमा थपिएका नयाँ संरचनाले क्षमता विस्तारका साथै सेवाको अत्याधुनिकीकरण र सुरक्षित र भरपर्दो उडानका लागि महत्त्वपूर्ण सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। एयरपोर्टहरू कस्ता छन्, हाम्रो चाहिँ नाकाहरू कस्ता छन्, ती कति व्यवस्थित छन्, ती कति सुव्यवस्थित ढङ्गले चलेका छन्, त्यसमा काम गर्ने मानिसहरू कति शिष्ट छन्, कति सभ्य छन्, त्यसको सरसफाइको अवस्था के छ, त्यहाँको सेवा प्रवाह कस्तो छ, यति कुराले त्यो देश कस्तो छ भन्ने कुरा देखिन्छ। एयरपोर्टलाई विमानस्थलहरूलाई मुलुकको ऐनाको रूपमा बुझ्ने गरिन्छ। कुनै जमानामा बनेको यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जसले आजसम्म हामीलाई यिनै संरचनाहरूबाट धान्दै आयो, अब यसले मात्रै धान्न सक्दैन। त्यसकारण यसको विस्तार, यसको आधुनिकीकरण, किनकि हवाई विज्ञानको क्षेत्रमा थुप्रै नयाँ नयाँ खोज अनुसन्धानहरू भएका छन्। मानिसको हवाई सुरक्षाको लागि, मानिस सही ढङ्गले गन्तव्यमा पुगोस् भन्नका निम्ति र हाम्रो विमानस्थलले पनि ती मानव जातिले विकास गरेका, विज्ञान र प्रविधिले विकास गरेका थुप्रै उपकरणहरूलाई हामीले लागू गर्दै आएका छौँ र भविष्यमा पनि हामीले लागू गर्दै जानेछौँ। र यो विमानस्थलको क्षमतालाई विकास गर्नको लागि, विस्तार गर्नको निम्ति नेपाल सरकार, संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालय, नागरिक उड्डयन प्राधिकरण सबै हामी क्रियाशील छौँ। आज केही विस्तार भएको छ, यसको धावन मार्ग 300 मिटर थपिएको छ। यसले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने अथवा यहाँबाट उडान भर्ने कुनै पनि जहाजहरूको निम्ति हिजोको भन्दा आज सुरक्षाको प्रबन्ध गरियो हुने हामीले विश्वास गरेका छौँ। यसबाट काठमाडौँको आकाश नै त्यस्तो छ, काठमाडौँको जो भूगोल नै त्यस्तै छ, जसले गर्दा एउटा विमानस्थल, त्यो पनि सानो आकारको विमानस्थल, वार्षिक झन्डै 12 देखि 14%
हवाई यात्राको वृद्धि दर यसलाई धान्न सक्ने अवस्था छैन, त्यसैले यसलाई विस्तार गर्नै पर्नेछ। विमानस्थलको विद्यमान संरचनाका साथै क्षमता विस्तारका अन्य कामको पनि चाँडै काम थालिने जनाइएको छ। समानान्तर ट्याक्सीवे विमानस्थलको तर्फ साना ठुलो 24वटा जहाज आउने पार्किङ स्थल, आन्तरिक तथा अन्तर्राष्ट्रिय दुवैतर्फ नयाँ टर्मिनल भवन, सेवा विस्तार लगायतका काम सहित विमानस्थलको गुडी योजनाको काम छिट्टै टुङ्गो लगाएर निर्माण प्रारम्भ गरिने पनि मन्त्री भट्टराईले जानकारी दिनुभयो। सौन्दर्य कला व्यवसाय सङ्घले व्यवसाय खोल्ने पाउनुपर्ने माग सहित काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। बन्दाबन्दीको पालना गराउने क्रममा व्यवसायीहरूको छाता संस्था सौन्दर्य कला व्यवसाय सङ्घले समेत लामो समयसम्म सरकारलाई साथ दिँदै आए पनि अब भने व्यवसाय खोल्न पाउनुपर्ने भन्दै विरोध प्रदर्शन गरेको हो। करिब 5.5 महिनासम्म व्यवसाय बन्द गर्दै आएको हुँदा हाल अधिकांश सौन्दर्य कला व्यवसायीहरू र यस व्यवसायमा श्रमिक र आश्रित वर्गलाई दैनिकी गुजार्न समेत मुस्किल परिरहेको सङ्घको भनाइ छ। स्वास्थ्य संस्थाहरूसँग आर्थिक सङ्कट समेत बढ्दै गइरहेको र व्यवसाय सञ्चालन गर्न नपाउँदा ऋणको भारले उल्टो स्वरोजगारमुखी पेसा व्यवसायबाट प्लान हुने पर्ने अवस्था सिर्जना भएको नेपाल सौन्दर्य कला व्यवसाय सङ्घकी अध्यक्ष कमला श्रेष्ठले बताउनुभयो। लामो समय बन्द ब्युटी पार्लर व्यवसायलाई तत्काल सुचारू हुने गरी गराउन मार्ग प्रशस्त गर्न उहाँले आग्रह गर्नुभयो। तर धेरै संयम र धैर्य धारणा गर्दा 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 हाम्रो जहिले पनि ब्युटी पार्लर भनेको खोल्ने क्रममा कहिले पनि आएन अगाडि राम्रो। त्यसले गर्दाखेरि घरबाट कसरी तिर्ने, ऋण कसरी तिर्ने, ब्याज कसरी तिर्ने, स्टाफलाई कसरी पार्ने र घर परिवारलाई कसरी पार्ने र आफूलाई पनि कसरी पार्ने भन्ने ठुलो समस्या देखा पर्यो। किनभने हाम्रो यो साना र मझौला व्यवसायीहरू गरेर बसेका छन्। त्यसले गर्दा यी पीडित महिला दाजुभाइ दिदीबहिनीहरूको आवाज हो र अब चाहिँ धैर्यको सीमा टुट्यो, संयम गर्न सकेन, राहत पनि पाइएन। सरकारले कुनै किसिमको राहत पनि हामीलाई दिएन। हामीले यो कुरा चाहिँ इभन हामीले ईश्वर पोखरेल मन्त्रीज्यूका पनि यो संयोजकका पनि पुर्यायौँ, महिला मन्त्रीका पुर्यायौँ, श्रममा पुर्यायौँ, हरेक सेक्टरमा पुर्याउँदा पनि इग्नोर गरियो, यसलाई सिरियसली लिएन। त्यसले गर्दा अबको पालो भनेको चाहिँ हामी आफैले नै, म आफै एउटा सौन्दर्य कला व्यवसायी सङ्घको अध्यक्ष हुँ, म आफैले सबै सम्पूर्ण जिल्लाभरिका ब्युटिसियनहरूलाई धैर्य गर, संयम गर, सरकारको नियमलाई नतोड भनेर सोसियल मिडियाबाट दिँदै अब चाहिँ सुसाइड गर्नसम्म पनि गए मेरा व्यवसायी दिदीबहिनी दाजुभाइ। यसले गर्दा मेरो धैर्यको सीमा छुट्यो। हामी सबैले पर्खाइ गर्न सकेनौँ। अब चाहिँ सडकमा उत्रिनुपर्ने हाम्रो अन्तिम हतियार भयो। सङ्घले यसअघि व्यवसाय खोल्न पाउनुपर्ने माग सहित काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहाललाई ज्ञापन पत्र बुझाइएको छ। सरकारको काम कारबाहीको विरोध काठमाडौँको बाग बजारमा नेपाली काङ्ग्रेसले आयोजना गरेको विरोध सभामा प्रहरीले हस्तक्षेप गरेको छ। कोरोना महामारीको बीच पनि सरकारले जनताको हस्तक्षेप कुनै पनि काम गर्न नसकेको भन्दै काङ्ग्रेस बीपीले सरकार विरुद्ध विरोध सभाको आयोजना गरेको थियो। पद्मकन्या क्याम्पसको गेट बाहिर प्रदर्शन गर्न खोज्दा प्रहरीले पानीको फोहरा प्रहार गरी तितरबितर पारेको थियो। प्रहरीले हस्तक्षेप गरेपछि विरोध सभा नै प्रभावित भएको थियो। कोरोना महामारीका कारण युवाहरू बेरोजगार भएको, व्यवसाय गर्ने वातावरण बन्न नसकेको अवस्थामा सरकार भने मौन रहेको काङ्ग्रेस बीपीको आरोप छ। त्यस्तै काङ्ग्रेस बीपीले सरकारले राष्ट्रिय घाती काम गरेको आरोप पनि लगाइएको छ। कोरोना महामारीका कारण व्यापार व्यवसाय धराइसी भएको भन्दै यस वर्षको कर खारिजी गर्नुपर्ने लगायतका माग राखी व्यापारीहरूले कोटेश्वरमा विरोध प्रदर्शन गरेका छन्। व्यवसायमा लगानी गरेको ऋणको ब्याज बढ्दै जाँदा सरकारले भने कुनै सहुलियत नै गरेको भन्दै कोटेश्वरका व्यवसायीहरूले शान्तिपूर्ण विरोध गरेका हुन्। उनीहरूले लकडाउनको अवधिको भाडा मिनाहा गर्नुपर्ने, लकडाउन र निषेधाज्ञा अवधिभरको कर खारिज गर्नुपर्ने, बैङ्कको ब्याज मिनाहा गर्नुपर्ने माग राख्दै प्लेकार्ड प्रदर्शन गरेका थिए।
उनीहरूले वैज्ञानिक भाडा र घर भाडा लागू गर्न पनि सरकारलाई सुझाव दिएका छन्। अहिलेको अवस्थामा व्यवसाय गर्ने वातावरण बनाउन र यस अवधिमा देखिएका समस्या समाधानका निम्ति ध्यानाकर्षण गराउन शान्तिपूर्ण प्रदर्शन गरिएको नेपाल राष्ट्रिय व्यवसाय महासङ्घका सदस्य नील प्रसाद घिमिरेले जानकारी दिनुभयो। यो हजुरको यस्तो छ, महामारीका बिचमा हामी धेरै चरण हेऱ्यौँ। सरकारका निर्णयहरूलाई हामीले अहिलेसम्म अवज्ञा गरेका पनि थिएनौँ र मान्दै गइराखेको पनि हो। आज पनि हामी मानि नै रहेछौँ। जस्तो सरकारले बन्द गरेका व्यवसायहरू बन्दै रहेर बन्द व्यवसायको बाहिर हामी हाम्रा चाहिँ मागलाई लिएर उपस्थित भएका छौँ र हामीले कुनै नारा जुलुस गरेको होइन, मौन रूपमा प्रदर्शन। जस्तो अफिस टाइम बिहानको 10 बजेको आसपास सबै चाहिँ तपाईँको मिडिया कर्मीदेखि राज्यका सम्पूर्ण निकायमा बस्ने मान्छेहरू सडकमा हिँड्नुहुन्छ। त्यो टाइम पारेर हामीले हाम्रा व्यवसायका बाहिर हाम्रा भएका भित्र उकुस मुकुस भएका समस्याहरूलाई उजागर गर्न खोजेको हो। पहिलो चरण हामीले सामान्य ढङ्गको यो यसैले सन्देश पुग्छ नेपाल सरकारलाई भन्ने हाम्रो चाहना हो। यदि यो सन्देशले सरकारले सुनेन, हाम्रा मागहरूलाई सम्बोधन गरेन, अब 6 महिनादेखि हामी बन्दमा छौँ। घर भाडा दिनका दिन बढी नै रहेछ। व्यवसायमा लगानी गरेको ऋणका ब्याजहरू बढिरहेका छन्। त्यो सम्बोधन हुने सम्भावना कहीँबाट छैन। राज्यले कर उठाउने बेलामा व्यवसाय खोलेको जस्तो बुझिन्छ। जस्तो असार मसन्त आयो, करको टाइम भयो, राज्यले व्यवसायहरू खोल्थ्यो। अब फेरि असोज मसन्त आयो, करको टाइम भयो, राज्य व्यवसाय खोल्नतिर उद्धत छ। बाँकी समस्या राज्यले सम्बोधन नगरेको जस्तो हामीलाई भान भयो। त्यही कुरालाई लिएर हामीले चाहिँ यो कार्यक्रम आयोजना गरेका हौँ। हाम्रो कुरा के हो भने सरकारलाई हामी जहिले पनि सपोर्ट गर्छौँ। सरकारले भनेको हामीले जहिले पनि मान्ने नै हो। तर हाम्रो माग के हो भने आजको दिनमा समस्यामा परेका हामी साना व्यवसायीहरू जो सटर भाडामा लिएका छौँ, घर भाडा बढेर दिनानुदिन माथि गइरहेको छ। भोलि घरबेटीले निस्केर जा भनेका दिन निस्केर हिँड्नुपर्ने अवस्था छ। त्यसको सम्बोधन राज्यबाट भएको छैन। हामीले बैङ्कबाट सहकारीबाट पैसा ब्याजमा लिएर काम गरेका हुन्छौँ। त्यो ब्याज सरकारले कुनै एउटा माध्यम बनाएर त्यो ब्याज छुट दिनु पर्यो, घर भाडा छुटमा पहल गर्नु पर्यो। यो बेला वैज्ञानिक घर भाडा निर्धारण गर्ने समय पनि हो सरकारलाई। यही बेला चाहिँ नि कहाँको भाडा कसरी निर्धारण गर्न सकिन्छ भनेर सरकारले निर्धारण गर्न पनि सक्छ। वैज्ञानिक ढङ्गले काम गर्ने हो भने हाम्रो माग त्यो पनि हो। घर भाडा एकरूपता आओस्, ठाउँ हेरेर घर भाडा होस्। व्यवसायीका जति पनि बोझ छन्, यी ऋण छन्, यी ऋणका ब्याजहरू मिना गरियोस् र व्यवसायीलाई फेरि उठ्नका लागि बिना धितोका केही लोनहरू सरकारले अनुदानमा थप्ने या त सहुलियत रेटमा थप्ने, त्यो थप्नु पर्यो र व्यवसायीलाई मर्न दिनु भएन। हाम्रो भनाइ त्यति हो। उनीहरूले हरेक दिन कार्यालय समयमा शान्तिपूर्ण प्रदर्शन गर्ने र आफूहरूको मागका बारेमा कुनै सुनवाई नभए कडा आन्दोलन गर्न बाध्य हुने चेतावनी पनि दिएका छन्। त्रिभुवन विमानस्थलको कार्गो व्यवस्थापन गर्दै आएको नेपाल पारवहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेड 50औं वर्षमा प्रवेश गरेको छ। वार्षिक उत्सवका अवसरमा कम्पनीले कार्यालय परिसरमा वृक्षारोपण कार्यक्रम गरेको छ। यस वर्ष कोरोना महामारीका कारण अन्य कुनै विशेष कार्यक्रम नगरिएको कम्पनीले जनाएको छ। कम्पनी परिसरमा विभिन्न जातका 25 भन्दा बढी बिरुवा रोपिएको थियो। कम्पनीका शाखा प्रबन्धक रोमन श्रेष्ठले परिसरमा वातावरण सन्तुलित गर्न तथा रुख रोप्नुपर्ने अभियानलाई प्रोत्साहन गर्न वृक्षारोपण गरिएको जानकारी दिनुभयो। आज हाम्रो 50औं वार्षिक उत्सवको उपलक्ष्यमा हामीले रक्तदान कार्यक्रम गर्ने आयोजना गरेका थियौँ। तर कोभिडको कारणले गर्दा हामीले रक्तदान कार्यक्रम आयोजना गर्न नसकेको हुनाले आज हामीले वृक्षारोपण कार्यक्रम 50औं वर्षको उपलक्ष्यमा वृक्षारोपण कार्यक्रम आयोजना गरेका छौँ। वार्षिक उत्सवका अवसरमा रक्तदान लगायतका कार्यक्रम गर्ने योजना भए पनि कोरोनाका कारण वृक्षारोपणमा मात्र सीमित गरेको उहाँको भनाइ छ। त्यस्तै कम्पनीका सहायक प्रबन्धक आशिष चौधरीले कोरोनाका कारण वार्षिक उत्सवलाई वृक्षारोपणमा सीमित गरिएको बताउनुभयो। आज हाम्रो यो 50औं वार्षिकोत्सवको उपलक्ष्यमा हामीले सम्पूर्ण हाम्रो कर्मचारीहरू मिलेर यस त्रिहबी शाखा कार्यालयमा वृक्षारोपणको कार्यक्रम सफल पारेका छौँ। यो कोभिड-19 को कारणले गर्दाखेरि हामीले धेरै प्लान्सहरू बनाएका थियौँ होइन, तर अब त्यो कोभिडले गर्दाखेरि हामीले ती गर्न सकेनौँ। तर एटलिस्ट यो 50औं वार्षिकोत्सवमा केही गरौँ भनेर हामीले यो आज 20-25 वटा बिरुवाहरू लगाएका छौँ।
त्यस्तै कम्पनीका शाखा अधिकृत विष्णु प्रसाद न्यौपाने कम्पनीलाई अघि बढाउन आगामी दिनमा एकीकृत भएर अघि बढ्ने उल्लेख गर्नुभयो। संक्रमणको कारणले गर्दा त्यसलाई सम्पूर्ण कार्यक्रमहरूलाई हामी अर्गनाइज गर्न सकेनौँ। साथै जसरी हामी एकजुट भएर वृक्षारोपण गऱ्यौँ त्यसै गरी हामी अन्य कामहरूमा पनि यसरी एकजुट भएर अगाडि बढ्यौँ भने पक्कै पनि हाम्रो नेपाल पार्वन तथा गोदाम व्यवस्था कम्पनी अगाडि बढ्नेछ। र आज साथीहरूले जुन हौसलाका साथ जुन आफ्नो जोस जाँगर देखाएर वृक्षारोपणमा सहभागी हुनुभयो त्यसै गरी आगामी दिनहरूमा पनि अफिसका अन्य कार्यक्रमहरूमा पनि यसरी नै सहभागी भएर अफिसलाई प्रमोट गर्नको लागि अगाडि बढ्नुहुनेछ भन्ने कुरामा हामी आशावादी छौँ। कम्पनीले आगामी दिनमा चुस्त दुरुस्त सेवा प्रवाहलाई प्रभावकारी बनाउने जनाएको छ। हामी न्युज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। असोज 1 गतेदेखि लामो दूरीको यातायात र आन्तरिक हवाई उडान खोल्ने सरकारको निर्णय। यातायातका साधनमा स्वास्थ्य मापदण्डका साथै क्षमताको 50% यात्रु मात्र राख्न पाइने परराष्ट्र मन्त्री प्रदीप गेवालीद्वारा जानकारी। एसिडजन्य जनघन्य अपराध विरुद्धको अध्यादेशको मस्यौदा बनाउन कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयद्वारा छलफल। अध्यादेशबाट छिटोभन्दा छिटो कानुन बनाउने कानुन मन्त्री डाक्टर शिवमाया तुम्हाम्फेको भनाइ। नेपालमा थप 1459 जनामा कोरोना पुष्टि। संक्रमितको संख्या 56,788 पुग्यो। मंगलबार थप 11 जनाको मृत्यु। नेपाल सरकारलाई कोरोना संक्रमितको उपचारका लागि आवश्यक पर्ने रेमडेसिभिर भारत सरकारद्वारा प्रदान। महामारीबाट भारत स्वयं प्रभावित भएको अवस्थामा सहयोग प्राप्त हुनु दुई देश बीच भरपर्दो मैत्रीको प्रतीक भएको मन्त्री गेवालीको भनाइ। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङको औपचारिक रूपमा विदाय। आफ्नो कार्यकालमा 457 मेगावाटका आयोजना सञ्चालनमा आएको घिसिङको भनाइ। घिसिङ नेपालीहरूको मनमनमा बस्न सफल। कोभिड-19 महामारी बीच त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको महत्त्वपूर्ण 4 आयोजनाको निर्माण सम्पन्न। असोज 5 गतेदेखि आन्तरिक हवाई उडान पनि सञ्चालन गर्ने निर्णय भएको पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको भनाइ। सौन्दर्य कला व्यवसाय सङ्घद्वारा काठमाडौँमा विरोध प्रदर्शन। व्यवसाय खोल्न पाउनुपर्ने माग सहित काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहाललाई व्यवसाय सङ्घद्वारा ज्ञापन पत्र। सरकारको काम कारबाहीको विरुद्ध काठमाडौँको बाग बजारमा नेपाली काङ्ग्रेसले आयोजना गरेको विरोध सभामा प्रहरीद्वारा हस्तक्षेप। कोरोना महामारीका कारण युवाहरू बेरोजगार भएका अवस्थामा सरकार भने मौन रहेको काङ्ग्रेसको आरोप। र त्रिभुवन विमानस्थलको कार्गो व्यवस्थापन गर्दै आएको नेपाल पारवहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेड 50औं वर्षमा प्रवेश। वार्षिक उत्सवका अवसरमा कम्पनीद्वारा कार्यालय परिसरमा वृक्षारोपण। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।